परमेश्वरतिर फर्कनु भन्ने शीर्षकबाट म बोल्न चाहन्छु आज। हामीले चाहिँ यसलाई विश्वास गरेका छौँ र हामी कहिलेकाहीँ चाहिँ हामी अलिकता तलमाथि हाम्रो जीवनबाट भइहाल्छ। मेरो हातबाट हुन्छ, तपाईँको हातबाटै हुन्छ। त्यसले गर्दाखेरि हामी मानिस हौँ र परमेश्वरले चाहिँ चाहनुहुन्छ कि हामी परमेश्वरतिर चाहिँ फर्केको प्रभु चाहनुहुन्छ। हालेलुया हालेलुया। हामी परमेश्वरतिर फर्कनुपर्छ, किनभने यो कुराहरू मैले पनि आफूलाई महसुस गरेको छु। कहिलेकाहीँ चाहिँ धेरै प्रार्थना गर्न सकिँदैन। के हो कहिले चाहिँ एकदमै प्रार्थना गर्ने मन लाग्छ, कहिले चाहिँ प्रार्थना गर्दै गरी तर त्यति प्रार्थना गर्न मन लाग्दैन। र कहिलेकाहीँ हामी चाहिँ एउटा कता हामी अलिकता ढिला सुस्ती भइहाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्छ हामी पुरा रीतिले परमेश्वरतिर फर्कनु, के परमेश्वरतिर चाहिँ हामी लागि पर्नु, यो परमेश्वरले चाहिँ चाहनुहुन्छ। किनभने पापले गर्दाखेरि चाहिँ हामी परमेश्वरदेखि सम्बन्ध चाहिँ के हुन्छ, अलग भएको हुन्छ अथवा टुटेको हुन्छ। त्यसले गर्दाखेरि जब पापलाई हामी स्वीकार गरेर प्रभुतिर फर्कन्छ भने परमेश्वरले हामीलाई क्षमा गरिकन उहाँले चाहिँ स्वीकार चाहिँ गर्नुहुन्छ। हालेलुया हालेलुया। हामीलाई थाहा छ, बाइबल हेर्छौँ, जब येशू ख्रीष्ट चाहिँ संसारको पाप येशू ख्रीष्टमा आइसकेपछि येशू ख्रीष्टले चाहिँ पितासँग प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? त्योभन्दा अगाडि चाहिँ प्रभु येशूले त्यस्तो भन्नुभएको छैन कहीँ पनि। जब उहाँ संसारको पाप उठाउन येशूले संसार आउनुभएको हो, मुक्ति दिनलाई जीवन र येशूले संसारमा आउनुभएको हो। जब उहाँ चाहिँ क्रुसमा बलिदान हुने जानु अगाडि जब संसारको पाप उहाँमाथि लोट आयो, तब चाहिँ परमेश्वर पिता र येशूको सम्बन्ध टुट्यो। अनि पिताले येशूलाई हेर्न सक्नु भएन, उहाँको मुख फर्कायो, किनभने पाप आफ्नो पुत्र येशूमाथि आएको हुनाले। अनि त्यो सम्बन्ध चाहिँ के भयो, पिता र येशूको सम्बन्ध के समयको लागि के भयो, टुट्यो, अलग भयो। किन पाप येशूमाथि आयो, किन संसारको पाप येशूले आफूमाथि लिनुभयो। अनि येशूले प्रार्थना गर्नुभयो पितासँग, हे पिता, मलाई किन त्याग्नुभयो? हेर्नुहोस् त, हे पिता, मलाई किन त्याग्नुभयो? यसको मतलब चाहिँ येशू ख्रीष्ट संसारको पाप येशू ख्रीष्ट आफूमाथि लिनुभयो। उहाँ हाम्रो खातिर उहाँ चाहिँ क्रुसमा जानुभन्दा बलिदान हुन अगाडि उहाँले ती कुरा भन्नु, पिता, मलाई किन त्याग्नु भयो? वास्तवमा त्यो त्याग्यो मतलब येशू ख्रीष्टमा पाप आएको थियो। यसको मतलब पापले गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग सम्बन्ध अलग हुन्छ, हाम्रो टुटेको हुन्छ, सम्बन्ध चाहिँ जोडिँदैन, पापले अलग गरिदिन्छ। जब येशू ख्रीष्ट संसारको पाप लिनुभयो, उहाँ बलिदान हुनुभयो, मर्नुभयो, त्यसमा पिताले फेरि गौर उठाइदिनु, फेरि उहाँको सम्बन्ध फेरि भएको छ। हालेलुया हालेलुया। त्यसले गर्दाखेरि पापले गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध अलग गरिदिन्छ, अरू केही कारणले होइन, पापले गर्दाखेरि मात्र पितासँग। त्यसलाई परमेश्वरले चाहनुहुन्छ कि हामी आफ्नो पापलाई गल्तीलाई स्वीकार गरेर परमेश्वरतिर फर्केको परमेश्वर चाहिँ चाहनुहुन्छ। हालेलुया हालेलुया। परमेश्वर चाहिँ फर्केको चाहनुहुन्छ। त्यसले गर्दाखेरि फर्कने पहिलो स्टेप हो पश्चाताप। हामीले आफूलाई प्रस्ताव गर्यो भने हामी बल्ल हामी फर्केछौँ। यदि हामीलाई प्रस्ताव छैन, प्रस्ताव गर्ने छैन भने हामी फर्कन सक्दैनौँ। प्रस्ताव गर्ने मात्र फर्किन्छ, यदि प्रस्ताव गर्दैन भने मान्छे फर्किन सक्दैन। त्यसले गर्दाखेरि हामी प्रस्ताव गरेर आफ्नो गल्तीलाई स्वीकार गरेर परमेश्वर पूर्णमा चाहिँ हामी फर्किनुपर्छ, परमेश्वरतिर हामी अगाडि बढ्नुपर्छ। हालेलुया हालेलुया। हामी भजन सङ्ग्रहको पुस्तकलाई हामी निकालौँ। भजन सङ्ग्रहको पुस्तक 7:12 पदमा यहाँ लेखेको छ, यदि मानिसले प्रस्ताव गरेन भने त उहाँले आफ्नो तरवाल सान लगाउनुहुनेछ। यहाँ भनेको छ यदि मान्छेले प्रस्ताव गरेन भने परमेश्वरले चाहिँ आफ्नो तरवारमा सान लगाउनुहुन्छ अथवा धार लगाउनुहुन्छ। त्यसकारण चाहिँ हामी प्रस्ताव चाहिँ गर्नुपर्छ, आफ्नो गल्तीलाई स्वीकार चाहिँ गर्नुपर्छ। किनभने यदि गल्ती स्वीकार गर्छौ भने परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुन्छ। यदि गरेन भने यहाँ भन्नुभएको छ यदि मानिसले प्रस्ताव गरेन भने त उहाँले आफ्नो तरवारमा सान लगाउनु हुनेछ। त्यसकारण हाम्रो जीवनमा प्रस्तावको जीवन हुनुपर्छ।
प्रस्ताव गर्छौँ भने हामी फर्कन्छौँ परमेश्वरतिर। त्यसले गर्दाखेरि तपाईको जीवनमा प्रस्तावको जीवन हुनु पर्यो। किनभने प्रभु येशूले ती कुरा भन्नुभएको, यदि तिमीले प्रस्ताव गरेन भने उहाँले चाहिँ आफ्नो तरवारमा सान चाहिँ लगाउनु हुनेछ। र येशू प्रभुले पनि आफ्नो प्रचारको आरम्भमा उहाँले चाहिँ के भन्नुभएको छ भने मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा के भन्नुभयो येशू प्रभुले भनेपछि प्रचार गर्दा येशूले भन्नुभयो, प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। येशूले चाहिँ प्रचार गर्ने क्रममा प्रभु येशूले के भन्नुभयो, प्रचार गर्नुभयो कि प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। येशूले पनि त्यही कुरा भन्नुभयो, तिमीहरू चाहिँ प्रस्ताव गर किनभने पाप स्वीकार गर्नु भनेको चाहिँ परमेश्वरमा फर्कनु हो। अनि आफ्नो गल्तीलाई मानिलिनु, आफ्नो गल्तीलाई स्वीकार्नु भनेको परमेश्वरतिर फर्कनु हो के। त्यसलाई परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ फर्क्यो परमेश्वर चाहनुहुन्छ। त्यसले गर्नुहुन्छ प्रभु येशूले भन्नुभयो कि तिमी प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर मत्ती 4 अध्यायको 17 पदमा हामी पाउँछौँ। र योएलको पुस्तक निकालो, पुरानो नियममा योएलको पुस्तक 2 अध्यायको 12 पददेखि 14 पदमा के लेखेको छ भने आफ्नो हृदयलाई फटाएर आओ। हालेलुया। परमेश्वरले भन्नुभएको छ आफ्नो हृदयलाई फटाएर आओ, आफ्नो लुगालाई फटाएर होइन, आफ्नो हृदयलाई फटाएर आओ। यो प्रस्ताव हो। यहाँ भन्नुभएको छ कि प्रभुले घोषणा गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले के गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ। के घोषणा गर्नुहुन्छ? यहाँ लेखेको छ अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै सो गर्दै मतिर फर्क। हालेलुया। प्रभुले घोषणा गर्नुहुन्छ। यहाँ लेखेको छ योएलको पुस्तक 2 अध्यायको 12 पददेखि 14 पदमा हेर्यो भने यहाँ के लेखेको छ भने प्रभुले घोषणा गर्नुहुन्छ। अनि उहाँले के घोषणा गर्नुहुन्छ भने अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै सो गर्दै मतिर फर्क। एउटा फर्कने कुरा पनि के हो, एउटा उपवास पनि रहेछ। उपवास बसेर रुँदै सो गर्दै मतिर फर्क भनेर परमेश्वरले चाहिँ घोषणा गर्नुहुन्छ अरे। हालेलुया। योएलको पुस्तक हेर्नुहोस् त, त्यसले गर्दा भनेको छ कि आफ्नो सम्पूर्ण हृदयले भनेको छ। सब भित्रबाट, यो प्रस्ताव भनेको भित्रबाट आउने कुरा हो। मान्छे रुन्छन् किनभने भित्रबाट प्रस्ताव गऱ्यो भने बल्ल मान्छेको जीवनमा एउटा आँसु बग्छ, हो कि होइन? यहाँ भनेको छ कि आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै सो गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई फटाएर प्रभु तिम्रो परमेश्वरतिर फर्क। हालेलुया। हृदयलाई फटाएर, लुगा फटाएर होइन, हृदयलाई फटाएर परमेश्वरतिर फर्क किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर्ण, रिस गर्नमा ढिला हुनुहुन्छ। त्यही कारण हामी परमेश्वरतिर फर्क। प्रभुले चाहिँ घोषणा गर्नुहुन्छ मतिर तिमीहरू फर्क, परमेश्वरले भन्नुभएको छ। र यशायाको पुस्तक 55 अध्यायको 6 देखि 7 पदमा हेर्यो भने त्यहाँ के लेखेको छ भने दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस् र प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हालेलुया। यशायाको पुस्तकमा यशायाद्वारा परमेश्वरले दिएको वाणी, प्रभुको वचन यहाँ भनेको छ दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस् र प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। जब परमेश्वरतिर हामी फर्काउँछ भने परमेश्वरले तपाईँ ममाथि कृपा गर्नुहुन्छ। कृपा भनेको अनुग्रह गर्नुहुन्छ, उहाँ हामीले ठिटाउनुहुन्छ, हामीले क्षमा गर्नुहुन्छ, उहाँलाई हामीले स्वीकार गर्नुहुन्छ। त्यसका वचनले स्पष्ट भनेको छ कि दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस्, प्रभुतिर फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। त्यसका परमेश्वरले कृपा तब गर्नुहुन्छ जब हामी फर्कन्छौँ। जब गलत बाटो जाँदैछौँ, हामीलाई थाहा भयो म त गलत बाटो जाँदैछौँ, जब हामी फर्कन्छ भने तब परमेश्वरले तपाईँ र मलाई कृपा गर्नुहुन्छ।
फर्के भने मात्र, यदि हामी फर्किँदैन भने प्रभुले हामीमाथि कृपा र अनुग्रह गर्नु हुँदैन। तर उहाँतिर हामी फर्कनु पर्यो। हालेलुया हालेलुया। र हितोपदेशको पुस्तक हितोपदेश 28:13 लेखिएको छ, आफ्नो पाप स्वीकार गर्ने र त्याग्नेलाई उहाँले कृपा गर्नुहुन्छ। हालेलुया। तपाईले त्यो बाइबलमा पाउनुहुन्छ, हितोपदेशको पुस्तक 28:13 कसैले पाउनुभयो पढिदिनुहोस्। हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदलाई। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। यहाँ भनेको छ आफ्नो पापलाई लुकाउनेको उन्नति हुँदैन, जसले स्वीकार्छ त्याग्छ त्यसले कृपा पाउँछ। हेर्नुहोस् त, त्यसले आफ्नो गल्तीलाई हामीले लुकाएर राख्नु हुँदैन। आफ्नो गल्तीलाई परमेश्वरमाथि राखेर है, आफ्नो गल्तीलाई हामी मानिसमाथि राखेर हामी स्वीकार गर्न सक्छौँ है, स्वीकार गर्न सक्छौँ। किनभने अहिले पनि हाम्रो सचिवले चाहिँ भन्नुभयो भने मैले चाहिँ गल्ती भयो मबाट, उहाँले 3-4 चोटि भन्नुभयो। उहाँले एकैचोटि भन्दा पनि भइहाल्थ्यो नि, तर उहाँ 3-4 चोटि, मतलब उहाँले चाहिँ भित्रको स्वीकार हो नि त्यो। उहाँले सुन्नु हो पास्टरले भन्दा पनि मैले ट्याम ननिकालेर, अनि उहाँले यो पनि भन्नुभयो मलाई, तर पनि मैले चाहिँ के गरेँ, उहाँले स्वीकार गर्नुभयो। यो भनेको भित्रको स्वीकार हो। किनभने हामी त्यसलाई दोहोऱ्याएर भन्छौँ, किनभने मबाट गल्ती भयो है, मिस्टेक भयो, मण्डली परिवार पास्टर, अनि त्यसले गर्दा यो एउटा मानिसको अगाडि स्वीकार्नु चाहिँ सजिलो होइन। कति मान्छे अप्ठ्यारो लाग्छ, ए मैले स्वीकारेँ म त सानो हुन्छु कि होइन। हामी जति स्वीकार गर्छौँ त्यति मान्छे ठुलो हुने हो। हालेलुया। परमेश्वरले भन्नुभएको तिमी चाहिँ आफ्नो गल्तीलाई स्वीकार, आफ्नो पापलाई नलुकाऊ, गल्तीलाई नलुकाऊ र तिमी स्वीकार गर, अनि तिमी परमेश्वरबाट कृपा पाउनेछ। हालेलुया। परमेश्वरबाट तब तिमीले कृपा पाउँछ। आफ्नो पाप स्वीकार्ने र त्याग्नेले कृपा पाउँछ अरे। स्वीकार्ने मात्र हुँदैन, हामीले त्याग्नु पनि पर्यो। आफ्नो गल्तीलाई त्याग्नु पर्यो, छोडिदिनु पर्यो। गल्ती सबबाट हुन्छ, मबाट पनि गल्ती हुन्छ, तपाईँहरूबाट गल्ती हुन्छ, मानिसबाट गल्ती हुन्छ। गल्ती नहुने कोही पनि छैन, हरेकबाट गल्ती हुन्छ। तर गल्ती हुन्छ भने गल्ती गरिराख्ने होइन के, गल्ती हुन्छ हामी त्यसलाई त्यागेर परमेश्वरतिर फर्कनु पर्यो। हालेलुया हालेलुया। म पनि स्वीकार गर्छु नि, मबाट पनि गल्ती हुन्छ, मबाट धेरैचोटि गल्ती भएको छ, तर मैले के गर्छु त्यसलाई चाहिँ परमेश्वरमाथि र मानिसको अगाडि स्वीकार गर्छु, अनि त्यो कुराहरू त्यागिदिन्छु, अनि म परमेश्वरबाट कृपा पाउँछु। त्यसले गर्दा गल्ती हुन्छ भन्दा गल्ती गरिराख्ने होइन के, मान्छेको गल्ती हुन्छ। मैले भने नि मबाट पनि गल्ती हुन्छ, तपाईँबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। अघि हामी परमेश्वर त होइनौँ, हामी त प्रभुका सन्तान हौ। 6 रुपियाँ त बिगाड हुन्छ, के हुन्छ अघि होइन। तर पनि हामी आफूलाई स्वीकार गरेर त्यागेर चाहिँ आउनु पर्यो। अनि परमेश्वर पिताले के हुनुहुन्छ, म तिमीमाथि अनुग्रह गर्छु र कृपा गर्छु। हालेलुया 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 हालेलुया। परमेश्वरको वचनले भन्छ कि चाहिँ तिमी स्वीकार गर, त्याग, अनि कृपा पाउनेछौ। कति मान्छे मानिसले गल्ती गर्यो, यता जानु नपर्यो, यता गयो गल्ती गर्यो, यहाँनिर रोयो, फर्किँदैन, फेरि यहीँबाट रोइरहेको छ, फर्किँदैन। प्रभुले भन्छ तिमी चाहिँ फर्क, रो, ठिक छ प्रस्ताव गर, अनि तिमी फर्क, अनि तिमी चाहिँ कृपा पाउनेछौ। प्रभु वचनले स्पष्ट यहाँ भनेको छ। हालेलुया हालेलुया। र यिर्मियाको पुस्तक तपाईँ निकाल्नुहोस्, यिर्मियाको पुस्तक 10 अध्यायको 24 पदमा यिर्मियाको प्रार्थना छ। यिर्मियाले कसरी प्रार्थना गरेका छन् भनेर यहाँ हामी योबाट हामी पाउँछौँ। यिर्मियाको पुस्तकलाई तपाईँ निकाल्नुहोस्, पुरानो करार यिर्मियाको पुस्तक 10 अध्यायको 24 पदमा यिर्मियाले गरेको प्रार्थना यहाँ हामी हेर्छौँ। यहाँ के लेखेको छ भने, हे परम प्रभु, यिर्मिया 10:23, हे परम प्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। हे परम प्रभु, मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र, तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ। हालेलुया हालेलुया। यिर्मियाले गरेको प्रार्थना यहाँ लेखेको छ। यिर्मियाले परमेश्वरसँग कसरी प्रार्थना गरेको छ भने, हे परम प्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन रे। यो जीवन हाम्रो आफ्नो व्यक्तिगत हाम्रो जीवन होइन। यो येशूले हामीलाई बनाउनु भयो, आमाको गर्भमा रच्नु भयो, आफ्नो रगतले धोइकन किन्नु भयो भने यो जीवन येशूको, यो जीवन परमेश्वर पिताको। त्यही कारण यो जीवन उहाँको इच्छामा चल्ने हो, हामी आफ्नो इच्छामा चल्न मिल्दैन।
यहाँ चाहिँ एर्मियाले प्रार्थना गरेका छन् कि हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। हे परमप्रभु मलाई सुधार्नुहोस्। हालेलुया हालेलुया। एर्मियाको प्रार्थना त्यो छ, मलाई सुधार्नुहोस् रे। यदि हामीले पनि प्रभुसँग प्रार्थना यही गर्नुपर्छ, प्रभु मलाई सुधार्नुहोस्। यदि हामी सुधर्छ भने अर्को मान्छेको सुधर्छ। पहिले हामी आफू सुधरौँ, त्यसपछि बल्ल त अर्को मान्छे सुधर्छ हाम्रो जीवनदेखि। यदि हामी आफै सुधरेका छैन भने अर्कोलाई सुधर भन्न पनि अप्ठ्यारो लाग्छ, हिम्मत आउँदैन हामीलाई। एर्मियाले स्वीकार गरेका छन् कि हे परमप्रभु मलाई सुधार्नुहोस् रे। परमेश्वरको प्रार्थना हामीले गर्नु पर्यो, प्रभु प्रभु मलाई सुधार्नुहोस्, म चुक्दैछु, मलाई सुधार्नुहोस्। किन एर्मियाको प्रार्थना छ, हे परमप्रभु मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र, तपाईँको रिस मात्र होइन, न त तपाईँले मलाई भस्म पार्नुहुनेछ अरे। प्रभु एर्मियालाई थाहा छ प्रभु तपाईँ मलाई सुधार्नुहोस् भनेर एर्मियाले स्वीकार गरेको कुरा हामी यहाँ पाउँछौँ। हालेलुया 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 हालेलुया। र एर्मिया 11 अध्याय यसैमा हेर्नुहोस्, एर्मिया 11 अध्यायको 6 पदलाई पनि हेरौँ। एर्मिया 11 को 6 पदमा के लेखेको छ भने, परमप्रभुले मलाई भन्नुभयो, यहुदाका सबै सहरहरू यरुशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर। यस करारका शर्तहरू ध्यानसित सुन, पालना गर। हालेलुया। एर्मियालाई यो बाणी आयो, एर्मिया अकमद्वारा परमेश्वर बोल्नुभयो। एर्मिया भन्नुभयो कि तिमीहरू यहुदाका सहर यरुशलेमका गल्ली गल्ली हुँदो यसो भन्दै सबै कुरा घोषणा गर कि यस करारका शर्तहरू ध्यानसित सुन र पालना गर। हालेलुया हालेलुया। हामी परमेश्वरका वचनहरू हाम्रो हातमा छ। यो वचनका शर्तहरू परमेश्वरका आज्ञालाई पालना गर भनेर एर्मियाद्वारा परमेश्वर बोल्नुभयो र एर्मियालाई भनेको छ, तिमी गल्ली गल्ली हुँदो जाऊ, सहर सहर हुँदो जाऊ, तिमीले घोषणा गर। के घोषणा गर? यस करारका शर्तहरू ध्यानसित सुन र पालना गर। पहिले ध्यानसित सुन्नु पर्यो, त्यसपछि पालना गर्नु पर्यो। ध्यान सुनेन भने त्यो वचन हामी बुझ्दैनौँ। कसरी पालना गर्ने? वचन बुझ्नको लागि बुझेपछि हामी पालना गर्न सक्दैनौँ। यदि हामी बुझेन भने कसरी पालना गर्ने हामीले? हालेलुया हालेलुया। त्यहाँ प्रभुको वचन आएको छ, मेरो करारका शर्तहरू ध्यानसित सुन र पालना गर भने वचनमा स्पष्टै हामी यहाँ पाउँछौँ। र यसैको 10 पदलाई हेरौँ। अब हामी 10 पदमा के लेखेको छ? 11 अध्यायको 10 पदमा, तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे तिनीहरूका पापतिरै फर्किएका छन्। यहाँ भनेको छ कि प्रभुको वचन आएको छ, तिनीहरूका पिता पुर्खा जस्तै पापमा फर्केका छन्, तर तिमीहरू अब नफर्क, तिमीहरू त परमेश्वरतिर फर्क। हालेलुया। यहाँ भन्नुको चाहिँ कुरा के छ भने, कति मानिसहरू आफ्नै पापमा फसेका छन्, तिमीहरू चाहिँ होइन, तिमीहरू परमेश्वर सत्यले जानेका छौ भने तिमी चाहिँ अब पापतिर फर्किने होइन कि मतिर फर्क, पापलाई छोडेर मतिर फर्क। परमेश्वरले यो बाणी, यो वचन एर्मिया अगमद्वारा चाहिँ हाल्नुभयो र एर्मियाले यसरी घोषणा गरेको कुराहरू यहाँ चाहिँ लेखिएको छ। र फेरि हामी हेर्नेछौँ प्रभुको वचनबाट एर्मियाको पुस्तक 4 अध्यायलाई हेरौँ अगाडि। एर्मियाको पुस्तक 4 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। एर्मिया 4 अध्यायको 1 पद यहाँ लेखेको छ, हे इजरायल, यदि तिमीहरू फर्की आउँछौ भने मतिर फर्की आऊ, परम प्रभु भन्नुहुन्छ। हालेलुया। यहाँ प्रभुको वचन आएको छ, हे इजरायली हो। हामी सबैलाई भनेको यो कुराहरू है। यहाँ भनेको छ हामी सबैलाई प्रभु भन्नुभएको वचन हो। यो सबै मानव जातिलाई भन्नुभएको वचन हो, जो प्रभुदेखि टाढा छन्, जो प्रभु पापमा फसेका छन्। प्रभुको वचन आएको छ, यदि तिमीहरू फर्की आउँछ भने मतिर फर्केर आऊ, अरूतिर होइन है। अन्धकारको शक्तितिर तिमी जाने होइन, ज्योतिको शक्तिमा आऊ, मतिर फर्क तिमीहरू भनेर प्रभुको वचन यहाँ आएको छ। हे इजरायल हो, यदि तिमीहरू फर्की आउँछ भने मतिर फर्क आऊ, प्रभु भन्नुहुन्छ। हालेलुया। प्रभुको वचन स्पष्ट हामी यहाँबाट पनि हामी पाउँछौँ। परमेश्वरले हामीलाई फर्केको उहाँ चाहिँ चाहनुहुन्छ। र यशायाको पुस्तक 1 अध्यायको
2 देखि हामी 3 पदलाई हामी हेर्यो भने त्यहाँ प्रभुको वचनमा हामी के पाउँछौँ भने हे आकाश सुन, हे पृथ्वी कान थाप, किनभने परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीलाई पालन पोषण गरे, हुर्काए, त तिनीहरू मेरो विरुद्धमा अटिरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो स्वामीको ढुड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिस। हालेलुया। प्रभुको वचनमा यहाँ लेखेको छ कि हे आकाश सुन, हे पृथ्वी कान थाप, किनभने परमप्रभु भन्नुहुन्छ, मैले छोरा छोरीहरूलाई पालन पोषण गरे, हुर्काए, तिनीहरू मेरो विरुद्धमा अटिरी भएका छन्। गोरुले आफ्नो मालिकलाई चिन्छ, गधाले आफ्नो स्वामीको ढुडलाई चिन्छ, त यिनीहरू चिन्दैन। हालेलुया। हालेलुया। प्रभुको वचन स्पष्ट यहाँ भनेको छ। परमेश्वरले हामीलाई आमा गर्भमा रोज्नुभयो, त्यो प्रभुलाई हामीले चाहिँ विश्वास गर्नु पर्यो, बिर्सनु भएन। हामी संसारमा पनि हेर्छौँ, छोराछोरीलाई हामी पालन पोषण गर्छौँ, यदि उनले कुरा माने भने आमा बाबुको मन चाहिँ रुन्छ। हालेलुया। हालेलुया। आमा बाबुको मन रुन्छ। हेर्नुहोस्, आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। सन्तानले बच्चामा कति दुःख हुन्छ, सुत्न पाइँदैन। बच्चा बेला थाहा, जसका छोराछोरीको आजलाई थाहा हुन्छ, राति सुत्न मिल्दैन। हेर्नुहोस्, कई महिनासम्म चाहिँ औनिलो बस्नुपर्छ। कति दुःख हुन्छ, कति कष्ट हुन्छ छोराछोरीलाई हुर्काउनुको लागि। यदि छोराछोरी जब हुर्किसकेपछि उसले आफ्नो आमा बाबुको भने मान्दैन भने आमा बाबुको मन धेरै दुख्छ, धेरै रुन्छ, पीडा हुन्छ है। त्यसले गर्दाखेरि परमेश्वर पिताले पनि त्यही कुरा भन्नुभएको छ। परमेश्वर भन्नुभयो, मैले तिम्रो आमाको गर्भमा मैले रचे, मैले तिमीलाई बनाए, हुर्काए, तिमी बाँचेका छौ, तिमी अहिले मलाई चिन्दैनौ। प्रभु पनि त्यही भन्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ यसैको पुस्तक भनेको छ, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनभने प्रभुले भन्नुभएको छ, मैले छोराछोरीलाई पालन पोषण गरे, हुर्काए, त तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिकलाई चिन्छ, गधाले आफ्नो स्वामीलाई ढुडलाई चिन्छ, र इजरायलले चिन्दैन, मानिसले बुझ्दैन। हालेलुया। हालेलुया। त्यसकारणले गर्दाखेरि हामी यो वचनलाई बुझ्नुपर्छ कि हामी परमेश्वरतिर फर्कनुपर्छ। त्यसले आज मैले तपाईँको बिचमा यही शीर्षक लिएर आएको छु, हामी परमेश्वरतिर फर्कनुपर्छ। मैले भने नि, गल्ती हुँदैमा सधैँ गल्ती हुँदैन। हामीले मान्छे त्यो दृष्टिबाट हेर्नु हुँदैन। हामीले ए मान्छे भन्छ नि, भदौको महिना चाहिँ आगा फुटेको गोरु, भदौ महिनामा उसले सधैँ हरियो देख्छ अरे। जेठ वैशाख महिना हरियो त हुँदैन, भदौको महिना के हुन्छ, हरियो हुन्छ। त्यो बेला चाहिँ आँखा फुटेको गोरु चाहिँ सधैँ हरियो छ कि भन्ने सोच हुन्छ अरे। मान्छेमा गल्ती हुन्छ, गल्ती हुँदैमा सधैँ यो गल्ती गर्छ भन्ने सोच्नु हुँदैन हामीले, किन मान्छे परिवर्तन हुन्छ नि। हालेलुया। हालेलुया। मान्छे परिवर्तन हुन्छ नि, मान्छे उस्ताको उस्तै रहन्छ, रहँदैन। हामी त परिवर्तनको लागि प्रभुलाई विश्वास गरेका हौ। हाम्रो प्रभु येशूको रगत हामीमा लागेको छ, उहाँको आत्माले हामीलाई परिवर्तन गर्छ। त्यसले गर्दाखेरि भनेको छ, हामी पश्चाताप गरौँ, परमेश्वरतिर हामी फर्कौँ। हालेलुया। हालेलुया। त्यसकारण हामी कहिले पनि मान्छेलाई त्यही दृष्टिमा हेर्नु हुँदैन क्या है। उसले जे गर्यो सधैँ यही गर्छ कि होइन, मान्छे चाहिँ कहाँ सुधारेर कस्तो भइहाल्छ मान्छे, त्यही दृष्टिमा हेर्नुपर्छ, पर्दैन हामीले। किनभने हामी दृष्टि राम्रो सोच गर्नु पर्दैन। हालेलुया। हालेलुया। वचन स्पष्ट भनेको छ, हामी प्रभुमा पूर्ण रूपमा हामी फर्केको परमेश्वर चाहिँ चाहनुहुन्छ। किनभने वचनमा स्पष्ट हामी यहाँ लेखिदिएको छ। र प्रभुको वचनबाट फेरि हामी हेर्नेछौँ र मत्तीको पुस्तकबाट हामी जाउँ अब है। नयाँ करारलाई पनि हेरौँ, मत्तीको पुस्तक 11 अध्यायलाई हेरौँ है। नयाँ करारबाट पनि हेरौँ, मत्तीको पुस्तक, सुसमाचारको पुस्तक, मत्तीको पुस्तक 11 अध्यायको 20 पदबाट हामी प्रभुको वचनलाई हामी हेर्नेछौँ। 11:20 यहाँ हामी पाउँछौँ, पश्चाताप नगर्ने सहर भनेर शीर्षक लेखेको छ। पश्चाताप नगर्ने सहर भनेर लेखेको छ 20 पदमा। जुन जुन सहरमा उहाँ
उहाँका धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए, उहाँले तिनलाई धिक्कार लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। हेर्नुहोस् त, प्रभु येशूले के गर्नुभएको छ, जुन जुन ठाउँमा चाहिँ प्रभुले शक्तिशाली काम गर्नुभयो, अन्धाहरू देखे अनि हिँड्न नसक्नेहरू हिँड्ने भए, बहिराहरू सुने, अस्तम कामहरू भए, तर त्यो ठाउँका मानिसले पश्चाताप गरेन अनि प्रभुले धिक्कार्नु भयो। यदि मैले अर्को ठाउँमा चाहिँ यस्तो ठुल्ठुलो काम गरेको भए त ती मानिस त बाँच्ने थिए भनेर प्रभु येशूले यहाँ भन्नुभएको छ कि हामी पश्चाताप गर्नुपर्छ भन्ने कुरा हामी बुझ्छौँ। यहाँ के भनेको छ, जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए, उहाँले तिनलाई धिक्कार लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्का तलाई ए खोराजिनी, धिक्का तलाई ए बेत्सेदा, किनकि तिमीहरूका गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लगाएर खरानी घसेर पश्चाताप गर्ने थिए। हालेलुया, हालेलुया। प्रभुले भन्नुभएको छ, ए जुन कामले यहाँ गरे, यति काम गर्दा पनि यति कुरा भन्दा पनि तिमीले पश्चाताप गरेनौ, धिक्कार छ तिमीहरूलाई। यदि मैले यही कुराहरू अर्को सहरमा टुरोसमा यहाँ लेखेको छ है, त्यो ठाउँमा चाहिँ म गएर मैले यो काम गरेको भए त तिनीहरू चाहिँ भाङ्रा लगाएर पहिले के गर्थे, खरानी घसेर माटोमा उनीहरूले लडीबडी हुँदै पश्चाताप गर्थे। त्यति बेला पुरानो नियममा है यहाँ भनेको छ, उनले चाहिँ मैले त्यो ठाउँमा गरेको भए तिनीहरूले भाङ्रा लगाएर खरानी घसेर तिनीहरूले पश्चाताप गर्ने, तिनीहरू फर्किने थिए। तिमीलाई त धिक्कार छ, यति मैले काम गरेँ। त्यसले गर्दाखेरि चाहिँ यसबाट के बुझ्छ भने परमेश्वरले चाहनुहुन्छ कि मान्छेबाट गल्ती हुँदो रहेछ, त्यो कुरा प्रभु पनि जान्नुहुन्छ। तर प्रभुको आशा के छ भने हामी गल्ती गरेर बस्ने होइन कि गल्ती हुन्छ त्यसलाई स्वीकार गरेर त्यागेर परमेश्वर पुराले फर्केको प्रभु चाहनुहुन्छ। हालेलुया, हालेलुया। योबाट स्पष्ट यो बाइबललाई हामी पढ्यो भने स्पष्ट यहाँबाट हामी थाहा पाउँछ कि परमेश्वरले चाहिँ हामीलाई चाहनुहुन्छ कि पश्चाताप गरेर फर्केको परमेश्वर चाहनुहुन्छ। त्यही हामी मण्डलीले बुझ्ने कुरा यो भने हामी चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरेर हामी प्रभुतिर पूर्णमा फर्कौँ। हामी किन प्रभु वचन लेखेको छ, यो काम चाहिँ मैले चाहिँ टुरोस र सिदोनमा गरेका भए तिनीहरूले उहिले नै भाङ्रा लगाएर खरानी घसेर पश्चाताप गरिसक्ने थिए। यहाँ भनेको तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफरनहुम, के त आकाशसम्म हुच्याइने छस् त पताससम्म खसालिने छस्? किनकि तमा गरेका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदमको मुलुकको हालत बढी सहनीय हुनेछ। हेर्नुहोस् त, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि मण्डलले बुझ्ने कुरा थियो, हामी पश्चाताप गरेर हामी फर्कौँ परमेश्वरको कामको लागि है। प्रभुले हामीलाई दिएको जिम्मेवारीलाई हामी खुसी साथ गरौँ है। त्यसले गर्दाखेरि प्रभु वचनले भनेको छ हामी हरेक काम गर्नुपर्छ है। मण्डलीमा झाडु लगाउनु पनि एउटा प्रभुले दिएको जिम्मेवारी हो, आशिष हो है। झाडु लगाउने, चप्पल मिलाउने है, रैली सभा गर्ने, बडालले खानापिना बनाउने, खाना बाँड्ने कार्यक्रममा, यो भनेको परमेश्वरमा गरेको आशिष आउँछ, प्रभुमा गरेको आशिष आउँछ। मैले पनि पहिले पनि भनेको छु कि हामी संसारमा जे जति गर्छौँ नि संसारलाई मात्र हो है। हामी राम्रो लुगा लाउँला, राम्रो ठाउँ बस्ला, राम्रो घर बनाउला, सुविधा होला, एसी होला, हरेक कुरा होला, तर स्वर्गमा त्यो काम लाग्दैन। तर हामी प्रभुको लागि जे गर्छौँ नि त्यो कुरा मात्र स्वर्गमा देखिन्छ। हालेलुया, प्रभुको लागि जे गर्छौँ हामी त्यो मात्र प्रभुको राज्यमा देखिने इनाम पाउँ। त्यसले गर्दाखेरि हामी परमेश्वरमा चाहिँ हामी दिएको कुरामा परमेश्वरले आशिष चाहिँ दिनुहुन्छ है। हालेलुया, प्रभुको राज्यमा हामी लगाउने कुरामा प्रभुले आशिष चाहिँ दिनुहुन्छ हामीलाई। त्यसले गर्दाखेरि हामी वचनले भनेको छ, यदि तिमीलाई प्रेम गर्छौ भने है, सबभन्दा बढी प्रेम हामी कसलाई गर्छौँ है? परमेश्वरलाई प्रेम गर्छौँ कि हामी संसारकोलाई प्रेम गर्छौँ? किनभने हामी संसारमा छौँ, संसारमा मिहिनेत गर्नुपर्छ, आफ्नो ठाउँमा छ,
तर हामी पहिलो प्रेम परमेश्वरलाई हालेलुया हालेलुया। त पहिलो प्रेम परमेश्वरलाई गर्नेले नै पस्ताव गर्ने हो नि आफ्नो गल्तीलाई स्वीकार गर्ने हो नि उनीहरूले ओहो मैले गल्ती बिराएँ म त कता कता हराएँ धेरै मान्छे विश्वासी फर्कन्छन् हेर्नुहोस् धेरै मान्छे म देखेको छु है उनीहरू कता कता हराए कता कता के भयो तर उनीहरू के भए फर्केर उनीहरू आउँछ पछि पस्ताव गरेर फर्केर आउँछ त्यसले गर्दाखेरि हामी यो कुराहरू बुझ्नु एकदमै आवश्यक छ तपाईँ हेर्नुहोस् युट्युबमा पास्टरहरूका है बजेन्द्र सिंहको कुरा तपाईँ गवाई सुन्नुहोस् टेस्टिमोनी सुन्नुहोस् है परमेश्वरको लागि उहाँले कति लागि पर्नु भएको छ रात दिन हो कि होइन परमेश्वरको लागि उहाँले खटिनु भएको छ अनि परमेश्वर उहाँलाई चाहिँ बरकत दिनुभएको छ हालेलुया हालेलुया। आशीष दिनुभएको छ अभिषेक दिनुभएको छ त्यसले गर्दा हामी परमेश्वरको राज्यको लागि चाहिँ पछि हट्नु हुँदैन है मिस्टेक हुनु बित्तिकै हामी गल्ती होइन हामी स्वीकार गरेर आऊ प्रभुले क्षमा गरिसक्नुहुन्छ हालेलुया हालेलुया। क्षमा गर्नुहुन्छ उहाँले पस्ताव गर्ने बित्तिकै उहाँले क्षमा गर्नुहुन्छ उहाँले त्यही दृष्टिमा हेर्नु न हामीलाई शैतानले भन्ने हो त उस्तै हेर्छ तँलाई प्रभुले प्रेम गर्दैन शैतानले भन्ने दोस्याउने हो शैतानले भने चुप्लाक भाग मेरो प्रभुले मलाई क्षमा गरिसक्नु भएको छ म प्रभुतिर फर्किसकेको छु पुरा रीतिले प्रभुलाई आशीष दिइसक्नु भएको छ हामी घोषणा गर्नुपर्छ हालेलुया हालेलुया। यहाँ वचनमा स्पष्ट हामी यहाँ पाउँछौँ कि प्रस्ताव गर्ने कुराहरू एउटा है परमेश्वरमा अगाडि बढ्ने कुरा पनि हो र हामी हेर्दैछौँ यो समयमा यिर्मियाको पुस्तक 18 पुरानो नियममा हेरौँ यिर्मियाको पुस्तकलाई निकालौँ यिर्मियाको पुस्तक 18 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ यहाँ लेखेको छ 8 पदमा र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनेदेखि म मेरो मन बदल्नेछु हालेलुया हालेलुया। प्रभुको वचनले यहाँ के भन्यो यिर्मियाको पुस्तक 18 अध्यायको 8 पदमा के लेखेको छ भने यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनेदेखि म मेरो मन बदल्नेछु हालेलुया हालेलुया। प्रभु वचन छ मैले विपत्ति ल्याउन चाहे पनि यदि उसले प्रस्ताव गर्छ भने म आफ्नो मनलाई बदल्नेछु र हामी बाइबलमा हेर्छौँ योनाको पुस्तकमा हामी हेर्यो भने निनिवे सहरलाई अब म नाश गर्दैछु भनेर प्रभुले भन्नुभयो योनालाई पठायो त योना गएर प्रचार गरेको कुरा हामी पाउँछौँ पछि गएर प्रचार गरेको छ योनाले निनिवे सहरका राजा जनताले उनले चाहिँ भाङ्रा लगाएर अनि लडी बडी गरेर प्रस्ताव गरे उपवास बसे अनि परमेश्वरले चाहिँ म नाश गर्छु भनिसके पनि प्रभुले नाश गर्नु भएन हालेलुया हालेलुया। वचन साँचो छ किनभने यहाँ पनि वचन त्यही लेखेको छ यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनेदेखि म मेरो मन